श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 18 में भगवान श्री कृष्ण भन्नुहुन्छ, ज्ञानम ज्ञेयम परिज्ञाता त्रिविधा कर्म चोदना करणम कर्म कर्तेति त्रिविधा कर्म संग्रह। ज्ञाता ज्ञान र ज्ञेय ये तीन प्रकार का कर्म प्रेरणा हुन् भने कर्ता करण र क्रिया ये तीन प्रकार का कर्म संग्रह हुन्। अद्भुत छ यो श्लोक। अघिल्लो श्लोकले के भन्यो कि जसको जीवनमा कर्ता भाव सकियो र भोक्ता भाव सकियो, जसले संसारलाई भोग्न छोड्यो र मैले गरेको भन्ने भाव जसमा सकियो, त्यो त महा तपस्वी हुन्छ। अकर्ता र अभोक्ता हुने बित्तिकै ऊ परमात्मालाई भोग्न थाल्छ, ऊ परमसँग उसको उठबस हुन थाल्छ। त्यस्तो व्यक्तिले सकल लोकलाई हनन गरे पनि मारे पनि न उसले मारेको भनिनेछ न उसलाई कुनै पाप लाग्नेछ, यो भनियो अघिल्लो श्लोकमा। परम साहसिक श्लोक थियो यो श्लोक। चाहिँ त्यसैको अर्को हाँगा हो। अर्जुनको मनमा प्रश्न उठ्यो होला नि कि यो के हुन्छ, यो श्लोकले के भन्छ हेरौँ। कर्मका प्रेरणा, कर्मको प्रेरणा मनमा तीन प्रकारले जन्मिन्छ। सारा कर्महरू तीन प्रकारले जन्मिन्छन्। गीताका यी श्लोकले तिमी आत्मा हौ, तिमी कर्ता होइन हौ, तिमी अकर्ता हौ, तिमी भोक्ता होइन हौ, तिमी अभोक्ता हौ, द्रष्टा हौ भन्ने बुझाउनको लागि सारा कर्मको विज्ञान खोलेर राखिदिएको छ। हेर, कर्म यसै कारणले हुन्छ, यसमा कहीँ पनि तिमी संलग्न छैनौ। यो नेति नेतिको प्रक्रिया हो, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यस्तो प्रक्रिया हो। यो चाहिँ नट दिस नट द्याटको प्रक्रिया हो, किनभने सत्यलाई कहिले पनि यही हो सत्य भनेर तोकेर भन्न सकिँदैन। अज्ञानी हो जो बडो आत्मविश्वासका साथ सत्य यही हो भन्छ। जसले बडो आत्मविश्वासका साथ सत्य यही हो भनेर भन्छ उसले अलिकति कोट्याएर हेर्नु होला। बाहिर जति आत्मविश्वास प्रकट गर्छ भित्र उति नै आत्मविश्वासको अभाव होला, उसलाई थाहा छैन। त्यस कारणले कराएर भन्नुपर्छ, जोरले भन्नुपर्छ, दुई चार सयजनालाई वरिपरि राखेर भन्नुपर्छ, ताली मार्न लगाएर भन्नुपर्छ, किनभने भित्र कतै पनि आफूप्रति भरोसा छैन। बाहिरको कुनै वातावरणले त्यो भरोसा जन्माउँछ कि ममा पनि जन्माउँछ कि अरूमा पनि जन्माउँछ कि भन्ने प्रयास गर्छ। हिटलरका आमसभामा यही त हुने गर्थे नि। हिटलरसँग मात्र 7 व्यक्ति थिए सुरुमा उनको उनले भनेको मान्ने। त्यत्रो सभाहरूमा पहिले सुरुमा 100-200 सभा हुन्थे, त्यो सभामा उनले ती 7 मान्छेलाई बिचमा राखिदिन्थे र ती 7 काम चाहिँ हिटलरले जे भन्छन् त्यसको समर्थन गर्ने, ताली मार्ने र वरिपरिका व्यक्तिहरूलाई जगाउने। मात्र 7 माध्यमबाट त्यो व्यक्तिले आधा संसारलाई आफ्नो बनाइदिए, एडोल्फ हिटलरले। अब किन त्यो गर्नु पर्यो, किनभने कुनै पनि झुटो कुरो गर्नु छ भने धेरैजना व्यक्तिको समर्थन चाहिन्छ। म अरूको समर्थन लिने किन प्रयास गर्छु, अरूलाई म रिझाउने प्रयास किन गर्छु, अरूको म चित्त बुझाउने किन प्रयास गर्छु, किनभने म आफूभित्र आत्मविश्वास छैन। आत्मविश्वासको अभावमा व्यक्तिले अरूबाट त्यसको स्वीकृति खोज्छ, अरूले पनि ताली मारिदिए भने, नेता हो भने उसको पछाडि लाग्ने व्यक्ति धेरै छन् भने, गुरु हो भने, चेलाचेलीहरू धेरै छन् भने बल्ल यो व्यक्तिमा ए केही भयो भन्ने जन्मिन्छ। चेलाचेलीलाई हेरेर म गुरु हुँ भन्ने थाहा पाउँछन् धेरैले। आफूभित्र त छैन त्यो भाव, जन्मेकै छैन। नजन्मेपछि के गर्यो त, चेलाचेलीले भनिदिइहाले भने म गुरु हुँ भन्ने थाहा पाउँछ। यो जुन भित्रको जुन आत्मविश्वासको कमी छ त्यो ज्ञानको कमी हो। ज्ञानको कमी भएपछि धेरै कुरा गर्नुपर्छ। त ठिक यही विषय यहाँ आउँछ। यो जुन कर्म छ नि, यो कर्म
का प्रेरणा कर्म चोदना यानी प्रेरणा तीन प्रकार का हुन्छन् संसारमा। एउटा त ज्ञाता हुन्छ, परिज्ञाता, जसले जानेको छ, जसले देखिरहेको छ, मैले केही देखे, केही अनुभव गरेँ, मैले ए मलाई मलाई चाहिएको कुरा यहाँ छ है भने, मैले मैले खोजे जस्तो मान्छे यहाँ छ, खोजे जस्तो धन यहाँ छ, खोजे जस्तो यो सुख यहाँ छ हेर है भने मैले त्यो व्यक्ति, र त्यसपछि त्यो व्यक्ति त्यहाँ आउनु पऱ्यो, त्यो कर्ता त्यहाँ आउनु पऱ्यो, त्यो ज्ञाता, अनि त्यो ज्ञाताले के गर्छ, ज्ञातामा ज्ञान जन्मिन्छ, ए यस्तो भयो भने त यस्तो हुन्छ है भन्ने ज्ञान जन्मिन्छ, त्यो बाहिरी ज्ञान र ज्ञेय पदार्थ पनि हुन्छ बाहिर। यी तीन प्रकारका कर्म प्रेरणा हुन्छन्, कुनै पनि कर्मको पछाडि यी तिनवटा प्रेरणा हुन्छन्। जस्तो म मरियत्ते गरेर एउटा मोटर गाडी किन्न दौडिरहेको छु, त्यसको लागि धन आर्जन गर्दैछु, सोच बनाउँदैछु, अब त्यो मोटर गाडी किन्ने जुन कर्म प्रेरणा छ, त्यो कर्म प्रेरणा ममा कहाँबाट आयो? कुनै दिन मैले मभित्रको जुन भोक्ता छ, मभित्रको जुन कर्ता छ, त्यो कर्ता त त्यहीँ थियो, कुनै दिन त्यो कर्ताले गाडीको बारेमा सुन्यो वा गाडीको बारेमा देख्यो, त यो कर्ता छ, ज्ञाता छ, ज्ञातामा ज्ञान पनि जन्मियो, ए यस्तो हुँदो रहेछ, यति यति सुविधा हुन्छ, यस्तो हुन्छ, मेरो इज्जत यसरी बढ्छ भन्ने थाहा पायो, त्यो ज्ञान भयो, अनि त्यो ज्ञेय पदार्थ भयो त्यो गाडी, उसले त्यसलाई पनि देख्यो। त कर्म अथवा ज्ञाता, ज्ञान र ज्ञेय तीन प्रकारका यी मनमा कर्मका प्रेरणा हुन्छन्। र मनमा त कर्मको प्रेरणा जन्मियो भने यो श्लोकको दोस्रो भागले के भन्छ, करणम कर्म कर्तेति त्रिविधा कर्म संग्रह, करण, कर्ता, करण र क्रिया तीन प्रकारका कर्म संग्रह हुन्छन्। कर्म प्रेरणा तीन कारणले भयो, त्यो प्रेरणा भएपछि नि अलिकति पनि मैले देखेँ, कुनै पनि कुरा मैले देखेँ भने अब त्यो कर्तामा, त्यो करणमा अनि क्रियामा त्यो कर्म, त्यो जुन देखेको छाप छ त्यो छाप बस्छ। जस्तो अघिको उदाहरणमा मैले कुनै मोटर मन पराएँ अथवा मोटर किन्नुपर्छ मेरो भित्र मनमा भने, मेरो कर्तामा पनि गएर बस्छ र त करणहरूलाई, म भित्रका उपकरणहरू, मेरो मन, बुद्धि, इन्द्रिय, यी सबै उपकरणहरूलाई पनि त्यसले गाँझ्न थाल्छ र मेरा क्रियाहरूलाई पनि त्यसले गाँझ्न थाल्छ। यसरी कर्म संग्रह तीन ठाउँमा भएर बस्छ। तीनवटा अलग अलग प्रेरणाले म कर्म गर्छु भने कर्मको भाव, कर्मको जुन इम्प्रेसन, कर्मको जुन विवर्त छ, कर्मको विवर्त त्यो तिनवटा ठाउँमा गएर बस्छ र यी तिनवटै ठाउँ मभन्दा अलग हुनै, यो चाहिँ भन्न खोजिएको। यी तिनवटा ठाउँ के हुन् यसैलाई बुझ्नमा जीवन सिद्ध्याउने होइन, जे भए पनि मभन्दा अलग हुन् नि, हेर तिमीभन्दा अलग छ है, यो कुरो तिमीले बुझ, तिमी बिल्कुल अलग छौ, तिमी साक्षी हौ। बार बार भगवान् कृष्ण यही भनिराख्नु भएको छ कि तिमी मलाई जे देखिरहेको छौ त्यो पनि म होइन, तिमीले आफूलाई जे भन्ठानेको छ त्यो पनि तिमी होइनौ। त तिमीले अहिले जानेका सारा कुरा भ्रम हुन्, मिथ्या हुन्, जतिसुकै ठुलो ज्ञान बनाऊ तिमी, जतिसुकै ठुलो मनुष्यको संविधान बनाऊ, जतिसुकै ठुला नियम कानुनहरू बनाऊ, तिम्रा संस्कार संस्कृति बनाऊ, ती सबै मिथ्यामा आधारित छन्, ती सबै भ्रममा आधारित छन्। किनभने यो ज्ञाता, ज्ञान र ज्ञेय, कर्ता, करण र क्रिया यी तिनवटामा आधारित छ। तिमी सर्वथा भिन्न हो। मैले कुनै पनि कर्म यिनै छवटा अलग अलग भावका साथ गर्छु, त्यो मेरो कर्मको प्रेरणा छ, मभित्र भएको कर्मको सङ्ग्रह छ। जति जति नयाँ कर्मको प्रेरणा आउँदै जान्छ उति उति कर्मको सङ्ग्रह बढ्दै जान्छ। तपाईँ हाम्रो जीवनमा के हुन्छ कि कसैले मलाई ओहो यसरी धन कमाउन सकिन्छ है, यति लोभ गरेँ भने त यस्तो हो भनेर कसैले बताइदियो भने ऊ महान गुरु मेरो भन्ठान्छ। जसले मेरो मनमा लोभ हालिदियो, जसले मेरो मनमा इच्छा जन्माइदियो, वासना जन्माइदियो, ऊ त भयानक राम्रो मान्छे भन्ने हुन्छ मलाई। तर मभित्र जब त्यो इच्छा, त्यो वासना, त्यो लोभ छिर्यो, त्यसले मभित्र के भयो, कर्मको प्रेरणा उत्पन्न गर्यो र कर्म सङ्ग्रह बन्यो, कर्म बन्धन बन्यो त्यहाँबाट।
अब त्यसको कारणले म कति दौडिन्छु र यो अमूल्य मानव जीवनलाई कौडीको भावमा बेच्न थाल्छु, म बाहिरका वस्तुहरू किन्न सारा जीवन खर्च गरिदिन्छु जुन वस्तुको कहिले पनि अस्तित्व छैन। संसार नित्य वियोगमा छ, एक आत्मा मात्र नित्य योगमा छ, त्यो आत्मा बुझ्न त म कहिले पनि लाग्दैन। र जो व्यक्तिहरू आत्मा बेच्न बसेका छन्, आत्माको ज्ञान दिन बसेका छन्, तिनीहरूलाई त हामीले कहिलेकाहीँ यसो भेट्ने, कहिलेकाहीँ यसो गुरु पुरोहित महाराज भनेर ढोगिदिने, र तिनी मरिसके भने मरिसकेकाको मूर्ति बनाउने कि चित्र टाङ्ने बाहेक केही पनि गर्दैन। जो असली गुरु हो, जसले मेरा सारा दुःखहरू हरण गर्न सक्थ्यो, ऊबाट म बच्ने प्रयास गर्छु, उसलाई उसको पूजा गर्नु पनि बच्नु हो। पूजा गरेपछि त ऊ जस्तो बन्नु परेन नि, उसको कुरा सुन्नु परेन, पूजा गरिदेऊ। हुँदा हुँदै हेर्नुहोस् त, घर घरमा आफ्नो घरमा हेरौँ, भगवत गीताको पुस्तक होला त तपाईँ पूजा गर्न राख्नुभएको छ, भागवत पुराणलाई तपाईँले पूजा गरेर राख्नुभएको छ, चण्डीको पुस्तकलाई पूजा गर्न राख्नुभएको छ। त्यो पूज्य वस्तु हो त्यो, के पूजा भनेको त्यही हो। मैले त्यो पूजा गर्ने बित्तिकै के गरेँ, त्यससँग दूरी बनाएँ। अब मैले कहिलेकाहीँ पूजा गर्दै भयो मेरो चित्त बुझ्यो, मैले त्यसलाई पढ्नु परेन, अध्ययन गर्नु परेन, त्यसलाई जीवनमा उतार्नु परेन, केही पनि गर्नु परेन, त मैले आत्मविकासका सारा मार्गहरू बन्द गरिदिएँ, या संसारको लोभमा दौडेर बन्द गरिदिएँ, या पूजा इत्यादि कर्मकाण्डी वृत्तिमा गएर बन्द गरिदिएँ। मैले आफ्नो विकासको कुनै बाटो, कुनै मार्ग कहिल्यै पनि छोडिनँ। मनुष्य आफ्नै हातबाट आफ्नो घुँडामा बन्चराले हान्ने जात हो, आफ्नो घर आफै आगो लगाइरहेको छ मनुष्यले, छेड छेड आगो लगाइरहेको छ। यस्तो अमूल्य ज्ञान उपलब्ध छ, यस्तो अमूल्य अनुभव उपलब्ध छ कि सारा दुःख एकै पटक सिद्धि निवारण हो। यतातिर हाम्रो खोज छैन। अब हुँदाहुँदै हामी कहाँसम्म गर्छौँ, कुनै गुरु महाराजका वचनलाई यसो घरमा लगाइदियो भने पवित्र हुन्छ घर भन्ठान्छ। घर पवित्र भएर के गर्ने, घरमा न कर्म प्रेरणा हुन्छ, न घरमा कर्म सङ्ग्रह हुन्छ, त्यो त व्यक्तिभित्र हुन्छ, त्यो व्यक्तिभित्र त्यो कर्ता भावमा हुन्छ। त्यस कारण त्यो कर्ता भावमा पुग्ने गरी तिनका वचन हामीले ग्रहण गर्नुपर्ने थियो नि त। अनि हामी रुँदै कराउँदै हिँड्छौँ कि मैले जीवनमा दुःख पाएँ, मलाई अप्ठ्यारो भयो, म सकिनँ, म मर्न आँटेँ, म तनावमा गएँ, म चिन्तामा गएँ, मलाई निद्रा लागेन। आफ्नो हातले अनिद्राको सारा व्यवस्था गरेका छौँ, आफ्ना कर्मले दुःख आर्जन गरेका गरेछौँ, र हामी ओहो म त दुःखी भएँ, लौ न कसैले मलाई बचाओ भन्दै हिँड्छौँ। दुःखबाट बच्ने उपाय हो आफैलाई दुःख दिन छोड्नु। अशान्तिबाट बच्ने उपाय हो आफैलाई अशान्ति दिनबाट बच्नु। अशान्तिका मार्गहरू बन्द गरिदिनुहोस्। जहाँ जहाँबाट दुःख आउँथ्यो त्यति मार्गहरू बन्द गरिदिनुहोस्। तर जहाँ जहाँबाट तनाव आउँथ्यो नि त्यति बाटोहरू बन्द गरिदिनुहोस् त। त्यो बाटो जाँदै नजानुहोस्, हिँड्दै नहिन्नुहोस्। कहाँबाट दुःख, कहाँबाट अशान्ति आउँछ, उदाहरणलाई तपाईँलाई थाहा भयो कि यहाँ बाटोमा खाल्डो छ अथवा बाटो भत्किएको छ, कि तपाईँ आफ्नो सवारी साधन, आफ्नो वाहन त्यो बाटो लिएर जानुहुन्छ। अब खाल्डो छ, त्यहाँ गए पनि परिन्छ, दुःख पाइन्छ भन्ने थाहा छ, घाटा पनि लाग्छ, धनको नोक्सानी पनि हुन्छ भन्ने थाहा छ। त्यसै गरी हेर्नुहोस्, यो संसारमा जति पनि इच्छाका वस्तुहरू छन्, भोगका वस्तुहरू छन्, वासनाका वस्तुहरू छन्, यी खाल्डा हुन् देखिँदैनन्, हेर्दाखेरि बडो हरिया छन्, उज्याला छन्, एकदम तिलस्मी छन्, एकदम चकाचक चम्किएका छन्। योग मायाको पसल बडो चम्किएको छ, मायाको पसल असाध्यै सुसज्जित छ, एकदम लक्ष्मी पूजा आए जस्तो जताततै उज्यालै उज्यालो छ मायाको, र आफूभित्र हेऱ्यो भने आफ्नो आत्मा भने अँध्यारो छ। त्यसले बोलाउँछ, अब म त्यहाँ त्यो बाटो गएँ,
कि म खाल्डोमा पर्छु भन्ने थाहा भएपछि म अब त्यो बाटो किन जान्छु भन्नुहोस् त। त्यो जीवनमा यी भोगका वस्तुहरू, यी वासनाहरू सारा खाल्डा हुन् भन्ने थाहा पाउने बित्तिकै अर्को बाटो आफै खुल्छ भित्र। जुन बन्द थियो त्यो बाटो सदाको लागि खुल्नेछ।